हाम्रो सोलर सिस्टम कसरी बनेको थियो कि एउटा परबाट आएको एस्टेरॉइड हाम्रो सनमा ठोकेर सनबाट उछिटिएको पिण्डहरूले गर्दाखेरि हाम्रो प्लानेट्सहरू बनेर सोलर सिस्टमको फर्मेसन भएको थियो होला त कि यहाँ ठुलो एउटा ग्यासियस क्लाउड्सहरू थियो र त्यो ग्यासियस क्लाउड्सहरूबाट हाम्रो सन प्लानेट्स आदि इत्यादि कुराहरू बनेका थियो होला त तपाईँहरूलाई के लाग्छ यो प्रश्न सुन्दा जति सजिलो लाग्छ यसको एन्सर पाउन त्यति नै जटिल थियो आजभन्दा धेरै वर्ष अगाडिदेखि नै वैज्ञानिकहरूले यो प्रश्नको उत्तर पाउनको लागि निकै हाइपोथेसिसहरू बनाएका थिए ती धेरै हाइपोथेसिसहरू मध्ये आजको यस भिडियोमा हामी तिनवटा बेसिस हाइपोथेसिसहरूको बारेमा कुरा गर्छौँ ती हाइपोथेसिसहरू हुन् टाइडल हाइपोथेसिस नेबुलर हाइपोथेसिस र प्लानेटेसिमल हाइपोथेसिस आउनुहोस् आजको यस भिडियोमा हामी टाइडल हाइपोथेसिसको हिस्ट्री एक्सप्लानेसन र ड्रब्याक्सको बारेमा चर्चा गर्नेछौँ हामी सबैलाई ग्राभिटेसनल फोर्सको बारेमा त राम्रोसँग थाहा छ कि ग्राभिटेसनल फोर्स दुईवटा अब्जेक्ट्सहरूमा लाग्छ यदि दुईवटा अब्जेक्ट्सहरूको मास जति धेरै भयो ग्राभिटेसनल फोर्स पनि त्यति धेरै हुन्छ र अर्को दुईवटा अब्जेक्टको दूरी जति धेरै कम भयो त्यसको ग्राभिटेसनल फोर्स पनि त्यति धेरै बढेर जान्छ यानि कि टाढा हुँदाखेरि ग्राभिटेसनल फोर्स कम लाग्छ र नजिक हुँदाखेरि ग्राभिटेसनल फोर्स त्यो दुईवटा पिण्डहरूमा यानि कि त्यो दुईवटा मासेसहरूमा बढी लाग्छ यो कन्सेप्ट हामीलाई क्लियर भइसक्यो होला है हो अब यही कन्सेप्टको बेसिसमा हामी हाम्रो टाइडल हाइपोथेसिसलाई चर्चा गर्छौँ यो थ्योरीको अनुसार हाम्रो प्रिमिटिभ सन र कुनै एउटा घुसपेटिया तारा हाम्रो सनको छेउबाट आउँदाखेरि घुसपेटिया ताराको गुरुत्व आकर्षण बलले यानि कि ग्राभिटेसनल फोर्सले गर्दाखेरि हाम्रो सनमा एउटा टाइड्स उत्पन्न भएको थियो यही टाइड्सबाट बनेको मासले पछि प्लानेट्सहरूको फर्मेसन भएको थियो भन्छ यो थ्योरीको बारेमा पहिलोचोटि प्रपोज गर्ने मान्छे थिए जेम्स होपवुड जेन्स उनले यो थ्योरीको प्रतिपादन 1919 गरेका थिए यो कुरालाई अझै हामी डिटेल्समा बुझ्ने प्रयास गरौँ ओके हामी तिनवटा केसेसमा यो कुरालाई बुझ्ने कोसिस गर्छौँ केस नम्बर वान केस नम्बर वानमा यो इन्ट्रुडिङ यानि कि घुसपेटिया तारा हाम्रो सनभन्दा धेरै टाढा थियो धेरै टाढा हुँदाखेरि यसमा ग्राभिटेसनल फोर्स पनि के भयो त कम लाग्यो यो थोरै ग्राभिटेसनल फोर्सले गर्दाखेरि हाम्रो सनको सर्फेसमा थोरै मात्र मास इजेक्ट भएको थियो अब केस नम्बर टू केस नम्बर टूमा यो इन्ट्रुडिङ स्टार यानि कि घुसपेटिया तारा हाम्रो सनको छेउ आइपुग्दाखेरि डिस्टेन्स कम भइरहेको छ डिस्टेन्स कम हुँदाखेरि ग्राभिटेसनल फोर्स पनि के हुन्छ त ज्यादा लाग्छ जब ग्राभिटेसनल फोर्स ज्यादा लाग्छ त्यतिखेर हाम्रो सनबाट जुन अघि इजेक्ट भइरहेको जुन मास थियो अब त्यो मास पनि के हुन्छ लार्ज हुँदै जान्छ यानि कि अब हाम्रो त्यो इजेक्टेड भएको मास जुन छ त्यसले अर्कै सेप लिन थालिसकेको छ अब केस नम्बर थ्रीमा चर्चा गरौँ केस नम्बर थ्रीमा यो इन्ट्रुडिङ स्टार यानि कि घुसपेटिया तारा हाम्रो सनबाट धेरै टाढा गइसकेको छ यो टाढा जाने क्रममा यसको ग्राभिटेसनल फोर्स पनि के भयो कम लाग्यो यसले गर्दाखेरि अघि जुन मास इजेक्ट भइरहेको थियो अब त्यो इजेक्ट भएको मास पनि के हुन्छ पातलिँदै जान्छ यसरी पहिला सुरुमा पातलिँदै फेरि बाक्लो हुँदै र पातलिँदै गएको यो जुन सेप छ यो सेपलाई हामी कन्भेक्स सेप भन्छौँ अथवा कोही मानिसहरूले यसलाई सिगार सेप पनि भन्छन् जेन्स होपवुड जेन्सले 1919 यो कुराहरूको बारेमा प्रपोज गर्दाखेरि उनले यस पिण्डलाई फिलामेन्ट भनेका थिए उनको यही फिलामेन्ट भन्ने पिण्डबाट बिस्तारै पछि प्लानेट्सहरूको सिर्जना भएको थियो अब यो फिलामेन्टबाट प्लानेट्सहरू कसरी बनेका थिए त म त्यसको बारेमा एक्सप्लेन गर्छु अब हाम्रो फिलामेन्ट यो सेपको छ जसमा छेउछेउका टुप्पाहरू पातला छन् र बिचको भाग चाहिँ बाक्लो छ हो यही कुरा र हाम्रो सोलर सिस्टमको संरचनालाई हेर्ने भने ट्याक्कै मिलिरहेको छ बिचका प्लानेट्सहरू जस्तै कि जुपिटर र स्याटर्नहरू ठुल्ठुला छन् र साइड साइडको जुन प्लानेट्सहरू हेर्छौँ यानि कि मर्करी भेनस यिनीहरू के छन् त साना साना छन् सो जेन्सले यो दुईवटा कुरालाई कम्पोज गरेर उनले टाइडल हाइपोथेसिसको प्रपोज गरेका थिए ओके अब हेरौँ है त त्यो जुन फिलामेन्ट छ यो फिलामेन्ट जब ताराबाट छुट्टिन्छ ताराबाट छुट्टिसकेपछि बिस्तारै सेलाउँदै जान्छ धेरै वर्षपछि यो बिस्तारै सेलाउँदै गयो सेलाउँदै जाने क्रममा यो कन्ट्र्याक्ट पनि हुँदै गयो यानि कि खुम्चिँदै गयो जब कुनै पनि वस्तु यसरी खुम्चिन थाल्छ तब त वस्तुहरू के हुन्छ त फुट्छ यो सिगार सेपरेट हुँदाखेरि सबैभन्दा बढी पिसेसहरू कुन भागमा छ होला त
यस डेफिनेटली यो मिडल पोर्सनमा हुन्छ यो मिडल पोर्सनमा भएको कारणले गर्दाखेरि त्यहाँनिर भएको पिसेसहरू अब ग्राभिटेसनल फोर्सले गर्दाखेरि एक्जर्ट हुन थाले सबै आपसमा ठोकिन थाले त्यो ठोकिँदै जाने क्रममा बिस्तारै यति धेरै मासेसहरू ठोकिए कि त्यसले गर्दाखेरि जुपिटर्सहरूको फर्मेसन भयो र साइड साइडमा त के थियो भने साइड साइडमा त साना साना टुक्राहरू मात्र थिए जसले गर्दाखेरि बिस्तारै गर्दाखेरि साना साना ग्रह यानि कि मर्करी र भेनस जस्तो ग्रहहरू फर्मेसन भयो त्यसो भए यो अर्को पनि एउटा रिजन हुनसक्छ कस्तो रिजन भने जुपिटर र स्याटर्न जस्तो प्लानेट्सहरूको धेरै सेटेलाइट्स छ तर मर्करी र भेनसको त थोरै मात्र सेटेलाइट छ अथवा भनौँ सेटेलाइट छैन जबकि हामी अर्थ र मार्सको कुरा गर्ने हो भने पनि एउटा र दुईवटा मात्र सेटेलाइट्सहरू छन् यो किन भयो यसको रिजन पनि हामीले यो सिगार यानि कि फिलामेन्ट कन्सेप्टबाट दिन सक्छौँ बिचको पोर्सनमा धेरै पिसेसहरू थिए भएका पिसेसहरूले जुपिटर र स्याटर्न त बने तर बाँकी रहेकाहरू पिसेसहरू अब यो जुपिटर र स्याटर्नको वरिपरि घुम्न थाले त्यसले गर्दाखेरि यति धेरै सेटेलाइट्सहरू फर्मेसन हुन थाले जुपिटर र स्याटर्नको वरिपरि तर मर्करी र भेनसको हेर्ने हो भने त जति पिण्ड थियो त्यो सबै पिण्डहरू के भयो त साना साना ग्रह यानि कि भेनस र मर्करीमा कन्भर्ट भइसकेका थिए अब त बाँकी त्यहाँनिर कुनै पनि टुक्राहरू थिएन जसले गर्दाखेरि त्यहाँ कुनै पनि सेटेलाइट फर्मेसन हुन सकेन हाम्रो अहिलेको प्रेजेन्ट सोलर सिस्टमलाई यदि हेर्ने हो भने यदि सनलाई हामीले खुम्च्याएर एउटा फुटबल को आकारको बनाएर एउटा फिल्डमा राखिदिउँ भने नेप्टुन भनेको यहाँदेखि 5,000 मिटर यानि कि 5 किलोमिटर पर राखेको एउटा सानो मकैको गेडो जत्रो हुन्छ सो त्यो जुन फिलामेन्ट फर्मेसन भएको थियो जिन्सले भनेअनुसार त्यो जुन फिलामेन्ट फर्मेसन भएको थियो के त्यो फिलामेन्ट यत्रो धेरै लामो थियो होला त के सनबाट त्यत्रो लामो फिलामेन्ट निस्किन सक्ने सम्भावना थियो होला त यो कुरा अलिक अपच हुन थालो जसले गर्दाखेरि 1929 हार्लोर्ड जेफ्रेजले आफ्ना केही कुराहरू अघि सारे जसले यो जिन्सको हाइपोथेसिसलाई थोरै मात्रामा सच्याउनका लागि मद्दत गर्यो जिन्सले दिएको यो जुन फिलामेन्टको कन्सेप्ट छ यो फिलामेन्टको कन्सेप्टलाई अलिकति टाढा राखेर उनले अर्कै भिन्न तरिकाले सोचे उनले के सोचे भने सनबाट निस्केका ती पिसेसहरू यति धेरै परसम्म त नपुग्लान् तर कुनै दुईवटा ताराहरू ठोकिए भने त्यो दुईवटा ताराबाट निस्केका पिण्डहरूले चाहिँ यति पर परसम्म चाहिँ ग्रहहरू बनाउन सक्छ कि यसै कुरालाई सोचेर उनले आफ्नो एउटा नयाँ कोलिजन थ्योरी यानि कि कोलिजन हाइपोथेसिसको प्रतिपादन गरेका थिए कोलिजन हाइपोथेसिसमा तिनवटा मेन ताराहरू हुन्छन् एउटा हाम्रो प्रिमिटिभ सन अर्को इन्ट्रुडिङ स्टार यानि कि घुसपेटिया तारा र अर्को कम्पेनियन स्टार यानि कि एउटा साथी तारा भनौँ यी तिनवटा ताराहरू हुन्छन् घुसपेटिया तारा र साथी तारा यी दुईवटा ताराहरू धेरै पर कतै ठोकिए यी ठोकिएर यहाँबाट थुप्रै पिण्डहरू बाहिर निस्किए त्यो बाहिर निस्केका पिण्डहरूमध्ये धेरै पिण्डहरू त ब्रह्माण्डमा विलय भयो यानि कि ब्रह्माण्डमा हरायो तर बाँकी रहेका जुन टुक्राहरू थिए यी बाँकी रहेका टुक्राहरू चाहिँ हाम्रो सनको ग्राभिटेसनल फोर्सले त्यसलाई तानेर आफ्नो वरिपरि घुमाउन थाल्यो जब यसरी आफ्नो वरिपरि घुमाउन थाल्यो तब थुप्रै पिसेसहरू एक आपसमा ठोक्किँदै ओर्दै ठुलो एउटा ग्रहको संरचना बनाऊ तर झट्ट हेर्ने हो भने यो थ्योरी पनि त्यति खासै पोसिबिलिटी बोकेको भने छैन आउनुहोस् अब यो दुइटै थ्योरीको यानि कि जिन्स जेफ्रेस थ्योरी यानि कि हाइपोथेसिसको ड्रब्याक्सहरू के के थिए त के कुराले गर्दाखेरि यो घटना साँच्चीकै सम्भव छैन भन्ने कुराको बारेमा हामी थोरै चर्चा गरौँ यो अनन्त ब्रह्माण्डमा धेरै ताराहरू छन् झट्ट तरिकाले सोच्दाखेरि के दुईवटा ताराहरू यति नजिकै आउँछन् र यति नजिकै आएर एउटा ताराबाट पिण्ड इजेक्ट हुन्छ यो घटना साँच्चीकै सम्भव नहोला यसको पोसिबिलिटी धेरै नै कम छ मेरो यो कुरालाई सपोर्ट गर्नको लागि रसियन वैज्ञानिक बोरिस लेभिनले भनेका छन् यो अनन्त ब्रह्माण्डमा दुईवटा ताराहरू एक आपसमा यति नजिक आउँछ कि ताराबाट पिण्ड नै निक्लियोस् यो घटना सायद नै सम्भव हुनसक्छ जिन्सले आफ्नो टाइडल हाइपोथेसिसमा त्यो इन्ट्रुडिङ स्टार यानि कि घुसपेटिया तारा कहाँबाट आयो कहाँ जाँदैछ त्यसको डेस्टिनी के हो त्यसको बारेमा केही पनि चर्चा गरेनन् कि ब्रह्माण्डमा भएका सबै ताराहरूको वरिपरि प्लानेट्स फर्मेसन हुनुको यही रिजन हुनसक्छ त कि दुईवटा ताराहरू एक आपसमा नजिकै आएर मात्र प्लानेट्सहरू फर्मेसन भएको हुनसक्छ त
हामीले अघि जिन्सको हाइपोथेसिसलाई बयान गर्दाखेरि एउटा कुरा के भनेका थियौँ भने फिलामेन्टहरू त्यत्रो ठुलो हुन सक्दैन भनेका थियौँ। यो कुरालाई सिद्ध गर्नका लागि अर्को एउटा वैज्ञानिकले म्याथमेटिकल क्यालकुलेसन समेत गरे। एनएन प्यारिस्कीले गरेको म्याथमेटिकल क्यालकुलेसन अनुसार टाइडल हाइपोथेसिसले सौर्यमण्डलमा सूर्य र ग्रहहरूको वास्तविक दूरीलाई बयान गर्न सकेन। जिन्सले दिएको यो फिलामेन्टको थ्योरी यहाँसम्म आइपुग्दाखेरि कम्प्लिटली रङ भइसकेको छ। अब त्यसो भए यो कुरालाई एक्सप्लेन गर्नको लागि योभन्दा बेटर अर्को हाइपोथेसिस हुनुपर्छ। हामी अब आउने अर्को भिडियोमा नेबुलर हाइपोथेसिसको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। यसका साथै भविष्यमा मैले बनाउने अरू भिडियोहरू तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी छेउको बेल नोटिफिकेसन थिच्न भने पक्कै पनि नबिर्सनुहोला। हस्त, आजको लागि यति नै। भेटौँला फेरि अर्को कुनै नयाँ भिडियोको कन्टेन्टमा।